केही दिन अघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एउटा भनाई सार्वजनिक भयो। उनको भनाई थियो, हामी प्रधानमन्त्री बन्ने भन्ने कुराले केहीलाई भत्भती पोलेको छ, खपी नसक्नु भएको छ। माधव कुमार नेपालले यसो भनेको दुई दिनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाफ आयो, एकजना मान्छे प्रधानमन्त्री खान नपाएर दमको बिरामी जस्तो हराक हराक भएका छन्। कहाँको प्रधानमन्त्री बन्ने हो, के को प्रधानमन्त्री बन्ने हो? ओली र माधव नेपालको यो पछिल्लो जुवारीले प्रष्ट सङ्केत गर्छ, यो गठबन्धन अब लामो समय जान सक्दैन। ओली र माधव नेपाल एउटै ढुङ्गाका सहयात्री यही अवस्थामा रहिरहन सक्दैनन्। सत्ताको एउटै चुलोमा यी दुई नेताको भान्सा टिक्दैन। चामत्कारिक रूपमा सम्बन्ध सुध्रियो भने बेग्लै कुरा, नत्र निश्चित छ यी दुई नेताको सत्ताको भान्सा अब छुट्टिन्छ। एकले अर्कालाई देखि नसहने, आलोचना गर्नै पर्ने, खेदो खन्नै पर्ने, एकले अर्कालाई खुइल्याउनै पर्ने, यस्तो भएपछि जबरजस्तीको सम्बन्ध पक्कै लामो समय टिक्दैन। अब के हुन्छ त? माधव नेपालको पार्टी सरकारबाट बाहिरिन्छ या ठास ठुस्स गर्दै सरकारमै रहिरहन्छ? गनगन गरेर भए पनि माधव नेपालको पार्टी सरकारमै बसिरहन्छ या बेलैमा बाटो तताउँछ? यो विषयमा आजको भिडियो आलेखमा विशेष चर्चा गर्दैछौँ। अनि माधव कुमार नेपालको यो गनगन र आक्रोशको अन्तर्य, केपी शर्मा ओलीको जवाफी फायर र यसका सम्भावित परिणामदेखि लिएर माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सम्भावना छ या छैन भन्ने विषयमा पनि हामी विशेष केन्द्रित हुँदैछौँ। तर त्यसभन्दा अघि माधव नेपाल र केपी शर्मा ओलीको यो दोहोरी प्रस्तुत गर्छौँ। हामी मन्त्री बन्छौँ कि बन्दैनौँ, प्रधानमन्त्री बन्छौँ कि बन्दैनौँ? हुन त हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री भनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदेओस्। अहिले पनि तपाईँहरू देखिरहनु भएको छ, एकजना मान्छे कराउँदै हिँडिरहेको छ, मलाई प्रधानमन्त्री हुन आँटो भनेर केही मान्छेलाई पिर पारिया छ, पोलिया छ, भत्ता प्रधानमन्त्री हुन आँटेको भन्ने कारणले कहाँ प्रधानमन्त्री हुन आँटो। यहाँ खालि प्रधानमन्त्री हुनका लागि हरे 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 दलको बिमारले जस्तो हे प्रधानमन्त्री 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 के सरकारमै रहेका दुई पार्टीका नेताको यो दोहोरी अहिलेको सत्ता गठबन्धनका लागि कुनै पनि हालतमा शुभ सङ्केत होइन। यसले गठबन्धनको अनिष्टको सङ्केत प्रष्ट रूपमा गर्छ। ज्योतिषीय शब्दमा भन्दा गठबन्धनलाई साढे सातीले छोइसकेछ भन्न सकिन्छ भने, नेपाली समाजका प्रचलित मान्यता अनुसार यी सन्दर्भलाई कालो बिरालोले बाटो काटेको या साइतका बेला रित्ता गाग्री देखिएको रूपमा पनि लिन सकिन्छ। अब कुरा गरौँ माधव कुमार नेपालको गनगन र आक्रोशको अन्तर्यका विषयमा। केही महिना अघिसम्म माधव कुमार नेपाल अब प्रधानमन्त्रीमा मेरो पालो आउन यति महिना बाँकी छ भनेर औँला भाँच्दै बसेका थिए। जति बेला माओवादी काङ्ग्रेस सहितको गठबन्धन थियो त्यति बेला प्रचण्डपछि माधव नेपाल एक वर्ष प्रधानमन्त्री बन्ने र त्यसपछि दुई वर्ष काङ्ग्रेसले प्रधानमन्त्री खाने भन्ने सम्झौता भएको थियो अरे। सोही सम्झौता अनुसार दिन जति जति बित्थे त्यति त्यति माधव नेपालको चेहरामा चमक आउँथ्यो। तर प्रचण्डले काङ्ग्रेससँगको गठबन्धनबाट फड्को आन्दै एमालेसँग लगन गाँठो कसेपछि माधव नेपालको प्रधानमन्त्री बन्ने सपनामा ठुलो वज्रपात आइलाग्यो। माधव कुमार नेपाललाई न रातमा निन्द्रा न दिनमा भोक भने जस्तो भयो। प्रचण्ड र ओलीले पनि राजनीतिको नयाँ लगन गाँठो कसेपछि माधव कुमार नेपाललाई केही महिनापछि प्रधानमन्त्री बनाउने वचन दिए। सार्वजनिक भएका समाचारका आधारमा भन्दा त्यही वचनमा विश्वास गरेर माधव नेपाल नयाँ गठबन्धनमा सहभागी हुन राजी भए। उनको पार्टी प्रचण्ड ओली लामिछाने र यादव सहितको गठबन्धनमा सहभागी भयो। सुनिएअनुसार त्यति बेला माधव नेपालको पार्टीलाई
राष्ट्रिय सभाको उपाध्यक्ष र मनोनित गर्न बाँकी रहेको राष्ट्रिय सभाको एकजना सदस्य पनि दिने सहमति भएको थियो। कुनै एउटा प्रदेश सरकारको नेतृत्व माधव नेपालको पार्टीले गर्ने भन्ने कुरामा सत्ता गठबन्धनका नेताहरूबीच विमति थिएन। तर दिन जति जति बित्यो माधव नेपालको पार्टी त्यति त्यति पाखा लाग्यो। न त उसले राष्ट्रिय सभाको उपाध्यक्ष पायो, न त सहज रूपमा सुदूरपश्चिम सरकारको नेतृत्व नै। अहिले पनि सुदूरपश्चिम सरकारमा लफडा छ। यी अनेक कारण माधव नेपाल र माधव नेपालको पार्टी एकीकृत समाजवादी अहिलेको सत्ता गठबन्धनसँग बिस्किएको छ। अहिले प्रतिनिधि सभामा माधव नेपालको पार्टीका 10 सांसद छन्। ती 10 सांसदले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकार ढल्ने अवस्था हुँदैन। प्रचण्ड सरकारसँग 157 सांसदको विश्वासको मत रहेकोमा 10 सांसद बाहिरिँदा सरकारसँग प्रष्ट बहुमत कायम नै हुन्छ। तैपनि सरकार किन डराइरहेको छ त? यसको मुख्य कारण भनेको माधव नेपाल नेतृत्वको पार्टी कर्णाली बाहेकका सबैजसो प्रदेशमा निर्णायक तहमा छ। केन्द्रमा जाने राजनीतिक भूकम्पले प्रदेशतिर ठूलो असर गर्छ। गठबन्धनका धेरै सरकारहरू ढल्छन्। त्यही भएर माधव नेपालसँग प्रचण्ड र ओलीहरू थुरथुर छन्। प्रदेशकै डरले उति बेला माधव नेपालसँग प्रचण्ड र ओलीहरूले गठबन्धन गरेका हुन्। नत्र माओवादी, एमाले, रासोपा र जसपा मात्रै मिल्दा सरकारलाई प्रष्ट बहुमत पुग्छ भन्ने कुरा प्रचण्ड र ओलीहरूलाई राम्रोसँग थाहा थियो। माधव नेपालले पछिल्लो समयमा गठबन्धनबाट बाहिरिन सक्ने धम्की पटक पटक दिइरहेका छन्। यो धम्की र घुर्की मात्रै हो या साँच्चै माधव नेपालको पार्टी सरकारबाट बाहिरिन्छ त? पहिलो कुरा त माधव नेपालले यही गठबन्धनबाट प्रधानमन्त्री बन्ने कुरामा विश्वस्त आधार देखेका छैनन्। आफूभन्दा पछि पार्टीको नेतृत्वमा पुगेका ओली पटक पटक प्रधानमन्त्री भए, प्रचण्ड पटक पटक प्रधानमन्त्री भए, देउवाले प्रधानमन्त्री बन्ने कुरामा रेकर्ड नै कायम गरे। त्यसैले पनि माधव कुमार नेपाल आफू एकपटक मात्रै प्रधानमन्त्री भएको कुराले सन्तुष्ट छैनन्। उनी जसरी पनि फेरि प्रधानमन्त्री बन्न चाहन्छन्। आम चुनावबाट बहुमत ल्याएर प्रधानमन्त्री बन्न सकिन्छ भन्ने विश्वास उनी स्वयंलाई रत्तिभर पनि छैन। खालमा बस्ने भन्दा च्याखे थाप्नेले धेरै कमाएको देखे चाहिँ ठुलो पार्टीले भन्दा सानै पार्टीले प्रधानमन्त्रीको च्याखे थाप्दा पड्काउन सकिँदो रहेछ भन्ने कुरा उनले प्रचण्डलाई देखेर राम्रोसँग बुझेका छन्। त्यही भएर मौकामा हिरा फोर्ने शैलीमा उनी प्रधानमन्त्री बन्न कसिएका छन्। तर प्रधानमन्त्री बन्ने चाहना माधव नेपालमा जति तीव्र छ त्यो पुरा हुन त्यति नै कठिन छ। माधव नेपालको पार्टी सरकारबाट बाहिरिँदा उपेन्द्र यादव नेतृत्वको जसपा पनि सरकारबाट बाहिरियो भने मात्रै प्रचण्ड नेतृत्वको सरकार ढल्छ। सरकार नढली माधव कुमार नेपालले मुख मात्रै मिठ्याएर पुग्दैन। माधव नेपालले सरकारबाट बाहिरियौँ भन्दा उपेन्द्र यादवले किन मान्छन्? उनलाई बाहिरिँदा के फाइदा हुन्छ र के बेफाइदा हुन्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। माधव नेपालको पछि नलाग्दा उपेन्द्र यादवलाई हुने एउटा बेफाइदा भनेको मधेस प्रदेशको सरकार आफ्नो पन्जाबाट फुत्किन सक्छ भन्ने हो। मधेस प्रदेश सरकारमा माधव नेपालको पार्टी निर्णायक तहमा रहेका कारण माधव नेपालसँग दोस्ती नगर्दा उपेन्द्र यादवको पार्टीले मधेस प्रदेशको सरकारबाट हात धुनुपर्ने हुनसक्छ। तर त्योभन्दा अरू बेफाइदा उपेन्द्र यादवलाई के? माधव नेपालसँग लाग्दा गौर घटनाको भूतले उपेन्द्र यादवलाई तर्साउन छाड्छ भन्ने कुनै ग्यारेन्टी भए उपेन्द्र यादव माधव नेपालका पछि लाग्थे होलान्। तर त्यस्तो ग्यारेन्टी छैन। प्रचण्डलाई युद्धकालीन मुद्दाहरूले जिन्दगीभर तर्साइरहे जस्तै उपेन्द्र यादवलाई गौर घटनाले चैनको निन्द्रा पर्न दिँदैन। त्यसैले पनि माधव नेपालको पछि लाग्नुभन्दा
प्रचण्ड र ओलीहरूकै छहारीमा रहनु उपेन्द्र यादवलाई बुद्धिमानी लाग्न सक्छ। मानौँ माधव नेपालको लहै लहैमा लागेर उपेन्द्र यादव नेतृत्वको जसपा पनि सरकारबाट बाहियो रे, के त्यति बेला चाहिँ माधव नेपाल प्रधानमन्त्री बन्ने कन्फर्म हुन्छ? अह, त्यस्तो कन्फर्म छैन। पहिलो कुरा त माधव नेपालसँग आफ्नो पार्टीका जति सांसद छन् तीभन्दा धेरै सांसद उपेन्द्र यादवसँग छन्, राजेन्द्र लिङ्गदेनसँग छन् अनि रवि लामिछानेसँग छन्। माधव नेपाललाई कोही कसैले प्रधानमन्त्रीको प्रस्ताव गर्दै गर्दा अर्को पक्षले उपेन्द्र यादव, राजेन्द्र लिङ्गदेन र रवि लामिछानेहरूलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न सक्छ। राजनीतिका 101 कार्ड बोकेर ओली, प्रचण्ड र देउबाहरू बसेका छन्। अहिलेको सरकार कथम कदाचित ढल्ने अवस्था पुग्यो भने ओली र देउबाले अङ्कमाल गर्दा प्रधानमन्त्री बन्ने अरू सबैका सपना चकनाचुर हुन्छन्। ठुलो दलको नेताको हैसियतमा देउबालाई प्रधानमन्त्री बन्ने बाटो खुल्न सक्छ। पछिल्लो पटक परमादेशबाट प्रधानमन्त्री पड्काएका देउबालाई संविधानका धाराबाट प्रधानमन्त्रीको गाग्रो भरिने दिन आउन सक्छ। देउबा र ओलीको मन मिल्दा ओली र देउबाका भागमा पालै पालो प्रधानमन्त्रीको रातो कार्पेट बिछिन सक्छ। पछिल्ला छलफल र भेटवार्ताहरू भित्रभित्रै यतैतर्फ केन्द्रित भएका सूचना राजनैतिक बजारमा चुइरहेका छन्। अलि हल्ली खल्ली हुने गरी यो गाईगुई बढ्न थाल्यो भने निश्चित छ प्रधानमन्त्री बन्न उचालिएका माधव कुमार नेपालका खुट्टा लरबराउन छन्। अहिलेको चर्को आवाज मत्थर हुनेछ, तर नेपालको राजनीति जुवाको खालमा परिणत भइसकेका कारण खालमा बस्ने मात्रै होइन, साइडमा च्याखे थाप्नेहरू पनि मालामाल भएका उदाहरण प्रशस्तै भएका कारण प्रधानमन्त्रीको च्याखे माधव नेपालदेखि लिएर रवि लामिछाने, राजेन्द्र लिङ्गदेन या उपेन्द्र यादवहरूलाई नै पर्यो भने पनि अनौठो भने नहोला। हवस् त, भिडियो आलेख अहिलेका लागि यति नै। यहाँहरूले हेरिदिनुभयो, सुनिदिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।